आज बसेको पार्टीको सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। हाम्रो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ, त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन्ठान्छौँ। त्यसकारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। हामी अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टीको अहिलेको सङ्कटको निवारण गर्ने छलफललाई सार्थक निष्कर्षमा पुर्याउन योगदान गर्नुहुनेछ। पार्टीमा दुईटा प्रस्तावमाथि औपचारिक छलफलको प्रक्रिया सुरुवात भएको छ।